हाजिर गरे सबजनाले हाजिर गर्नेलाई हाजिर गरे ओके सो लास्ट क्लासमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि एउटा क्वेसन टिपेर छोडेको थियौँ है त्यसको सोल्युसन चाहिँ आज गर्छौँ हिल रोडमा चाहिँ भोल्युम अफ अर्थ क्यालकुलेसन के छ भन्दाखेरि तिम्रो सिलेबसको हेर्दाखेरि पास्ट क्वेसन हेर्दाखेरि एकदमै धेरै सोधा रहेछ एकदमै धेरैचोटि सोधाएको छ है त्यो हुनाले अलिकति एकदम ध्यान दिनु पऱ्यो सो अब यसमा के थियो त लास्ट क्लासमा भन्दाखेरि डिफ्रेन्ट लोकेसनमा चेन एजको भ्यालु दिएको थियो है चेन एजको भ्यालु प्रायः क्वेसनले के दिन्छ त चेनेज ग्राउन्ड लेभल र चेनेज भनेर दिन्छ है एकदम बुझ्ने है स्टार्टिङदेखि जस्तै के छ त चेनेज भनेर दियो है चेनेज भनेको 21, 22, 23, 24, 25 दियो चेनेज भनेको यो नम्बरको टर्ममा दियो है यही चेनेज के को टर्ममा पनि दिन सक्छ एक्चुअल डिस्टेन्सको टर्ममा पनि दिन सक्छ जस्तै 0 प्लस 120 0 प्लस 150 0 प्लस 180 यसरी पनि दिन सक्छ है यसरी दिएको चाहिँ नम्बर मात्र हो होइन है यसरी दियो भने अब चेनको लेन्थ दिँदैन यो माइनस यो गरेर के आउँछ त डिस्टेन्स आउँछ होइन तर यसमा यो माइनस यो गरेर 1 मिटरको डिस्टेन्स होइन यो दुईवटा सेक्सनको बिचमा 1 मिटरको डिस्टेन्स होइन चेनको के हो त नम्बर मात्रै हो यो दुईवटाको बिचको डिस्टेन्स के हो त चेनको लेन्थ भनेर दिएको हुन्छ 20 मिटर 30 मिटर यहाँ कति छ त्यसरी दिएको हुन्छ त्यो ख्याल गर्नु पऱ्यो चेन दिएको छ है अनि ग्राउन्ड लेभल दिएको छ हेर ए ग्राउन्ड लेभल कति दिएको छ त 180.5 अनि 83.36 186.10 186.50 ल यति आउने बित्तिकै सुरुमा तिमीले जहिले पनि के गर्नु भन्दाखेरि आफूलाई भिजुलाइजेसनको लागि होइन यसलाई प्लट गरिहाल्ने के है जस्तै एउटा होरिजोन्टल लाइन तान्ने होइन के छ 1 2 3 4 5वटा पोइन्ट छ होइन 1 2 3 4 5वटा पोइन्ट छ अब के गर्नु पऱ्यो 21 180.5 छ मानव यो चाहिँ अब के हो त
यो सुरुको चाहिँ के हो त 180.5 नै भयो ल, यो 180.5 भयो। 183 कहाँ हुन्छ, यहाँ हुन्छ, बढ्यो नि त होइन, 183 भयो, यहाँ आयो। 185 भनेको अझै बढ्यो, 185 आयो, 87 फेरि बढ्यो, यसरी आयो। त्यसपछि 186.5 आयो, घट्यो अलिकति, अनि यहाँ सकियो। यस्तो भयो कि अहिले तिम्रो जमिन के छ त यसरी छ, यसरी छ। पहिला त्यो प्लट गर्ने, जहिले पनि के गर्ने, यो वाला क्वेसन आयो भने यसरी ग्राउन्ड प्लट गर्ने। त्यसपछि अब रोड कसरी जान्छ त, रोड कसरी जान्छ भन्दा यो क्वेसनले के भनेछ भन्दाखेरि इट पासेस थ्रु इन्ड सेक्सन भनेको छ कि, यो र यो दुइटा चाहिँ इन्ड हो नि, स्टार्टिङ हो, यो इन्ड हो। स्टार्टिङमा चाहिँ के छ अरे, ग्राउन्डको लेभल जे छ त्यही छ, स्टार्टिङमा ग्राउन्डको लेभल जे छ, रोडको फर्मेसन लेभल पनि त्यही छ। अनि यहाँ अब अनि इन्ड पनि यहाँ आउँछ अरे कि, भनेपछि रोड चाहिँ यसरी जान्छ अरे, यसरी जान्छ अरे। रोड के हुन्छ अरे, यसरी जान्छ अरे हो। यो क्वेसनमा यसरी दियो होइन, भोलि के दिन्छ त, ग्रेडियन्टको टर्ममा दिन्छ, 1:200 को रेसियोमा माथि अथवा तल जान्छ भनेर पनि दिन सक्छ। अस्ति जुन हामीले एउटा न्युमेरिकल गऱ्यौँ होइन, त्यसरी। भनेपछि यो रोड एक्जिस्टिङ ग्राउन्ड भयो, यो चाहिँ के हो त, फर्मेसन लेभल भयो कि, यहाँबाट अब यसरी रोड जाने हो, फर्मेसन लेभल भयो। हामीले अहिले देखिरहेको के हो त, यल सेक्सन हो कि, यल सेक्सन हो भने अब यहाँ रोडको डेप्थ कति भयो, डेप्थ यो त हामी निकाल्न सक्छौँ नि। अब यो दुइटालाई घटाएर यो घटाएर निकाल्ने के हुन्छ त, फर्स्टमा यो पोइन्ट कसरी निस्किन्छ, यो पोइन्ट कसरी निस्किन्छ, अब यिनीहरू पोइन्टहरू कसरी निस्किन्छन्, एलिभेसन जोड्नु त हामी ठ्याक्कै जोडियो। अब यो डेप्थ घटाउनलाई त दुइटाको एलिभेसन डिफ्रेन्स चाहियो नि होइन, अनि ग्राउन्ड इलिभेसन फर्मेसन लेभल कसरी आउँछ, अब यहाँबाट यहाँ बढ्दै गएको छ नि त, हो कि नै, यहाँदेखि यहाँ बढ्दै गएको छ, कतिले बढ्यो, यो चाहिँ 186.5 हो कि, यो 180.5 हो। यो टोटल डिस्टेन्स कति छ त, चेनको लेन्थहरू चाहिँ तिम्रो 30 मिटरको छ है, यहाँदेखि यहाँसम्म 30, यहाँदेखि यहाँ 30 है, 30 गरेर 120 मिटर छ, 120 मिटर छ। अनि 120 मिटरमा कति बढ्यो त, 180.5 चाहिँ बाट बिस्तारै बढ्दै गएर 186.5 पुग्यो भनेपछि 6 मिटर बढ्यो हो, 180.5 है, 186.5 ओके, 6 मिटर बढ्यो, 6 मिटर बढ्यो भने अब तिम्रो 30 मिटर डिस्टेन्स गर्दा कति बढ्यो त इलिभेसन, यहाँदेखि अब यहाँ जाँदा त्यसमा कति बढ्यो त, 0.8 के गर्ने यसलाई 6/120 × 3 गर्ने होइन, 30 गर्ने होइन, 120 मा चाहिँ 6 बढ्यो होइन, 120 मा 6 बढ्यो भने हामी त अहिले 30 मात्रै जाने हो भनेपछि 30 यसरी क्यान्सल गर्दा चाहिँ के भयो त, 3 4 12, 3/2 गर्दाखेरि 1.5 मिटर बढेछ कि है। यहाँबाट यहाँ जाँदा 1.5 बढ्यो, यहाँबाट यहाँ जाँदा 1.5 बढ्यो, यहाँबाट यहाँ जाँदा नि के भयो त 1.5 बढ्यो, यहाँबाट यहाँ जाँदा नि 1.5 बढ्यो, किनभने एउटै रेटले गएको छ त, यो रोड त हामी एउटै स्कुलमा पलाइजान्छौँ होइन। भनेपछि के भयो त, यसको इलिभेसन कति भयो त, 21 मा फर्मेसन लेभल भनेको यो भनेको यति नै छ, 180.5 नै छ है। नेक्स्टमा कति भयो, 180.5 मा के भयो त, 1.5 एड भएर आयो है, 100 कति भयो त, 80 82 भयो है। त्यसरी फेरि अब 182 मा के भयो त, 1.5 थप्यो, 183.5 भयो, फेरि 183.5 मा के भयो त, 1.5 थप्यो है, 105.0 भयो। त्यस्तै 105.0 मा के भयो त, 1.5 थपेर 100 चाहिँ 6 भयो,
186 186 है। 183.5 मा 1.5 गरेर 105 जस्तो यार के अरे त्यही मिस्टेक थियो 185.0 आउँछ 186 पॉइंट के हो त 50 भयो। ठिक छ भनेपछि यो पोइन्टको एलिभेसन हामीले निकाल्यौँ हेर भने अब याद डेप्थ निकाल्ने अब डेप्थ याद निकाल्ने अस्ति चाहिँ हामीले के गरेको भन्दा तिमीलाई मैले अघिल्लो निबर्गीले गर्दाखेरि ग्राउन्डको लेभलबाट फर्मेसन लेभल घटाएँ होइन हुन त त्यो जे गरे पनि हुन्छ हुनलाई तर स्ट्यान्डर्ड के गर्दो रहेछ त भन्दाखेरि जहिले पनि रोडको लेभलबाट चाहिँ के गर्ने ग्राउन्ड लेभललाई घटाउने ए रोडको लेभलबाट ग्राउन्ड लेभललाई घटाउने पोजिटिभ आयो भने के हुन्छ त फिलिङ हुन्छ है नेगेटिभ आयो भने चाहिँ के हुन्छ त कटिङ हुन्छ हामीले अस्ति गरेको चाहिँ के हो त ग्राउन्ड लेभलबाट रोडलाई घटाएको हुनाले के थियो त ठ्याक्क उल्टा आएको थियो होइन हुन त चिन्हलाई मात्रै हो त्यो केही फरक त पर्दैन होइन त्यो पनि स्ट्यान्डर्ड चाहिँ के रहेछ त भन्दाखेरि जहिले पनि ग्यास निकाल्नलाई फर्मेसन लेभल माइनस के त ग्राउन्ड लेभल गरिदिने है अनि के हुन्छ त यहाँ 0 आयो ए 0 1.36 है 2.02 1.60 0 भनेर के आयो त यो फर्मेसन यो माइनस यो गर्दाखेरि के आयो त यो माइनसमा आयो है सबै चाहिँ के आयो त माइनसमा आयो यसको मिनिङ के हो त माइनसमा आउनुको मिनिङ के हो त सबै चाहिँ कटिङ हो भनेर थाहा भयो है कटिङ गर्न थाल्यो त्यो यहाँ माइनसको साटो ब्राकेटमा चाहिँ तिमीहरूले कट है कट भनेर यसरी लेख्दा पनि केही फरक पर्दैन चिन्हको लागि मात्रै हो कटिङ भयो कि फिलिङ भयो भनेर बुझ्छ भनेपछि यति के आयो त 1.36 2.02 1.60 है ल यहाँसम्म त तिमीहरूको पहिला गरे जस्तै हो अब यहाँनिर के समस्या छ अब एउटा ठुलो समस्या छ हेर यहाँ है अब यहाँनिर चाहिँ समस्या छ यता सुन यदि चाहिँ के थियो त भन्दाखेरि जमिन चाहिँ के थियो जमिन आफूको ट्रान्सफर स्लोप थिएन जमिन ट्रान्सफर स्लोप थिएन भने के हुन्छ त ऊ यहाँनिर के हुन्छ त जमिन जे छ त्यही हुन्छ केही काट्नु पनि पर्दैन फिलिङ पनि गर्नु पर्दैन हो कि नै अनि वानमा गयो भने चाहिँ के हुन्छ त पुरै काट्नु पर्छ ठ्याक्क पुरै काट्नु पर्छ भनेको अब मैले यो मेटाएँ है तिमीले यति आएको बुझ्यौ है यति आएको बुझ्यौ त्यसपछि अब म यहाँ कसरी बुझाउन खोजिरहेको छु भन्दाखेरि मानव सुरुमा जमिन के थियो त सिधा थियो ए उकालो ओह्रालो त जान्थ्यो तर आफूमा ढल्क्या थिएन ए भने के हुन्छ त यहाँ 0 को ठाउँमा केही पनि हुँदैन हामीले काट्नु पनि पर्दैन फिल पनि गर्नु पर्दैन होइन अनि 1.36 राखेको ठाउँमा के गर्नु पर्छ काट्नु पर्यो भनेपछि त यस्तो आउँथ्यो यहाँ मैले काटेँ भने चाहिँ यसको नाम के हो 21 22 23 23 24 25 है जस्तै 22 मा मैले काटेको भए के हुन्थ्यो यदि चाहिँ के छ त जमिनको ट्रान्सफर स्लोप चाहिँ थिएन भने के हुन्थ्यो यस्तो हुन्थ्यो जमिन यो सिधा हुन्थ्यो कि है अनि यति काटिन्थ्यो हामीले कति काटिन्थ्यो यति 1.36 काटिन्थ्यो है त्यस्तै अब यहाँ पनि कट हुन्थ्यो यहाँ पनि कट हुन्थ्यो यहाँ केही पनि हुन्थेन है तर अब हाम्रो के छ जमिन यस्तो छ जमिन त यस्तो छैन कस्तो छ जमिन त ढल्के छ है जमिन के छ त ढल्किरहेछ भने के हुन्छ अब ल एकचोटि थोरै तिमीले सोच्नु पर्यो कि इमेजिन गर्नु पर्यो यहाँ यो 180.50 छ नि यहाँ हामीले यसरी एल सेक्सनमा हेर्दा त के छ त कट पनि छैन फिल पनि छैन ठ्याक्कै जमिनलाई छोछ होइन यहाँ के छ त हामी यहाँ जमिनमा छौँ ग्राउन्डमा छौँ रोड पनि यहीँबाट गएको भनेको नि त हो कि यो भनेको यसरी टच भएको भनेको है तर अब के छ त जमिन पनि यसरी सिधा भएको भए रोड पनि ठ्याक्कै यहीँबाट सिधा भएको भए के हो त काट्नु पनि परेन फिल पनि गर्नु परेन तर अब हाम्रो के छ जमिन त्यस्तो छ जमिन सिधा छ अब
यो क्वेसन हामीले गर्न लागेको क्वेसन जमिन सिधा छ छैन सर, जमिन ट्रान्सपोर्ट स्लोप छ। जमिन के छ त ट्रान्सफर स्लोप छ कि हेर त यहाँ चाहिँ के छ त ट्रान्सफर स्लोप यसरी चाहिँ एउटा स्लोपमा गइरहेछ कि यसरी स्लोपमा गइरहेछ बुझिरहेछौ यो कति छ त यो 1:8 स्लोपमा गइरहेछ है हामीले यहाँ काटेको त छैनौँ रोड पनि यहीँबाट जाने हो है जमिन पनि यही हो रोड पनि यहाँबाट जाने हो तर अब रोड यसरी ढल्केर जान्छ र रोड त कसरी जान्छ रोड त सिधा यसरी जानु पऱ्यो नि त हो कि नै मान्छे अब यहाँ त के हुनुभयो त पार्सियल कट एन्ड पार्सियल फिल आयो नि त बुझिरहेको छु के हो त यहाँ फिगरमा हेर्दा चाहिँ के थियो त केही पनि थिएन कट पनि थिएन फिल पनि थिएन तर फेरि त्यसलाई यहाँबाट यसरी काटेर हेर्दा चाहिँ के देखियो त जमिनको यो जमिन यसरी गइरहेको छ जमिन यसरी गइरहेको छ जमिनको ट्रान्सफर स्लोपको कारणले गर्दाखेरि के भयो त यहाँ चाहिँ के आयो त कट पनि आयो के आयो त फिल पनि आयो बुझिन्छ अब यो सेक्सनमा एरिया निकाल्नलाई के गर्नु पर्यो अस्ति लेखेको फर्मुलामा हेर्नु पर्यो पार्सियल कट एन्ड पार्सियल फिलवाला फर्मुला लगाउनु ठिक छ अनि कटको पनि एरिया निकाल्नु पर्यो फिलको पनि जानु पर्यो त एरिया निकाल्नु पर्यो ठिक छ बुझिरहेको छौ यसरी गर्नु पर्यो त्यस्तै जस्तै अब अहिले यसलाई यसो क्यालकुलेसन अहिले एकछिन अगाडि बढाउँला अब मानव सेक्सन 2 मा जाउँ एकचोटि है अहिले यसमा फेरि फर्किउँला जस्तै सेक्सन 22 मा जाउँ अहिले है यहाँ जस्तै यहीँ सेक्सन 22 मा गयो भने एकचोटि चाहिँ सेक्सन 22 मा गयो भने सेक्सन 22 मा गयो भने के छ त त्यहाँ कति काटेछ काट्न त जमिनबाट यो जमिन भयो हेर है यसरी मैले जसरी बुझाइरहेको छु नि त्यसरी सोच्नु पर्यो इक्जाममा त अलिकति छोट्याएर गरौँला होइन सोध्न चाहिँ कसरी सोच्नु पर्यो भन्दाखेरि पहिला त यसरी फिगर बनाउनु पर्यो यसलाई बुझ्न पर्यो के हो अनि यहाँबाट काट्नु पर्यो काटेर हेर्नु पर्यो है जस्तै यो सेक्सन 22 मा चाहिँ हामीले काटेर हेऱ्यो भने के छ त जमिन यहाँ छ जमिनको पोइन्ट यो हो है अनि त्यहाँबाट 1.36 काटेर तल गएन हामी यहाँ के हो त 1.36 काटेर यहाँ जाँदा चाहिँ यहाँ चाहिँ रोड बन्ने रहेछ हो यहाँ रोड बन्ने रहेछ ए अब यहाँ चाहिँ रोड बन्ने रहेछ अब माथि जमिन छ तर जमिन त फेरि सिधा गएको छैन नि के हो त जमिन चाहिँ यसरी ट्रान्सफर स्लोपमा जान्छ यो 1:8 मा 1:8 मा तर यहाँ रोड चाहिँ के हुन्छ त रोड के हुन्छ त यसरी रोड त सिधा जान्छ नि रोड त सिधा जान्छ भने अब यहाँनिर छ क्या बुझ्नुपर्ने कुरा यहाँनिर के बुझ्नुपर्ने कुरा छ त भने भन्दाखेरि यो त रोडको सेन्टर लाइन हो हेर है यहाँ रोडको सेन्टर लाइन हो भने मानव रोडको टोटल विड्थ छ नि रोडको टोटल विड्थ आधालाई हामीले के भन्यो स्मल बी भन्यो नि हो कि नै यहाँनिर बुझ है रोडको टोटल विड्थको आधालाई हामीले के भने हौ रोडको टोटल विड्थको आधालाई बी भनेर भन्दा छौँ है हामी रोडको सेन्टर लाइनमा यहाँ छौँ अहिले भने यदि बीको भ्यालु यो फिगरमा हेरेर भन्नु त यदि बीको भ्यालु चाहिँ जस्तै बीको भ्यालु चाहिँ यहाँदेखि यहाँसम्म नाप्दाखेरि यहाँदेखि यहाँसम्म नाप्दाखेरि जति भ्यालु छ यो बी चाहिँ ए बीको भ्यालु चाहिँ यतिभन्दा कम भयो भने के हुन्छ त हामीले यहाँ काटेको भनेको छौँ होइन कट भनेर आइरहेछ यहाँ फिगरमा हेर्दाखेरि ए फिगरमा हेर्दाखेरि कट भनेर आइरहेछ त्यही भएर कट नै हुन्छ त्यति बेला कति बेला कट हुन्छ यदि यो बीको भ्यालु चाहिँ ए यदि हामीले अब यहाँ बनाउने रोडको विड्थलाई बी भने भनौँ ए रोडको सेन्टर लाइन यहाँ छ रोडको विड्थको आधालाई हामी बी भने भन्दा छौँ अनि यतिको भ्यालु फिगरमा यतिको भ्यालु कति हुन्छ भन त यतिको भ्यालु यो ट्रान्सफर स्लोपलाई त हामीले 1:, यसलाई त आर भने भन्दा छौँ नि होइन भर्टिकल 1 जाँदाखेरि कति जान्छ त होरिजेन्टली 8 जान्छ है भर्टिकल 1 जाँदा के हुन्छ त होरिजेन्टली 8 जान्छ है भनेपछि अब हाम्रो त यो याजको भ्यालु त कति छ त 1.36 छ भनेपछि 1.36 जाँदाखेरि होरिजेन्टल कति जान्छ त भन त
यो स्लोपमा 8 into 136 हो 8 into 1.36 यसलाई जेनरल भाषामा लेख्दा चाहिँ के भयो त आर इन्टु एच बराबर गएको हो नि त के हो त आर इन्टु एच बराबर गएको हो आर इन्टु एच भनेको चाहिँ यति डिस्टेन्स हो है अनि स्मल बी भनेको चाहिँ के हो त भन्दाखेरि हामीले बनाउन लागेको रोडको विड्थ चाहिँ कति हो त है त्यो चाहिँ के हो त हामीले बनाउन लागेको रोडको टप विड्थको आधा चाहिँ कति हो त त्यो चाहिँ के हो त बी हो है यदि यो बी चाहिँ अब यो आर टाइम्स एच भन्दा कम भयो भने के हुन्छ त जस्तै यस्तो यहाँ अब कम भयो भने फिगर यस्तो हुन्छ यस्तो हुन्छ हो कि नै भनेपछि हामीले यहाँ कटमा देखिरहेको थियौँ भने यहाँ पनि पुरै कटमा हुन्छ कति बेला यदि यो बीको भ्यालु चाहिँ के छ लेस देन आर एच छ भने बुझ्दैछौ हामीले बनाउँदै गरेको रोडको विड्थको आधा चाहिँ के छ त आर टाइम्स एच भन्दा चाहिँ के छ त कम छ भने के हुन्छ त यहाँ हामीले जुन कट देखिरहेको छौँ नि फुल कटिङ हुन्छ पुरै कट भयो नि अब यहाँ हेर त पुरै कट भयो नि तर अब हामीले बनाउन लागेको रोडको विड्थ ठुलो छ अरे ल के भयो त यहाँ बी 8.13 यो गर्दा कति आउँछ जे होस् अब भनौँ न 10 मिटर 12 मिटरको छ अरे 12 दुना टोटल 24 मिटरको हामीले रोड बनाउन लाग्यो अरे भने 24 को आधा त 12 त के हुन्छ त यहाँबाट त तिम्रो त यतासम्म जान्छ नि यहाँसम्म जान्छ नि जमिन त्यसै गएर छैन यहाँसम्म जान्छ भने त्यहाँसम्म गयो भने के हुने भयो त अब रोड चाहिँ तिम्रो के भयो त यहाँसम्म गयो भने के थियो त यहाँ त यसो गर्नु पऱ्यो नि त यता पनि के गर्नु पऱ्यो यस्तै जानु पऱ्यो हो यता त कट नै भइहाल्छ भने यहाँ के भयो त हेर त यहाँ त फिल्डको भयो त देखाउनु त हामीले यहाँ के छ त यहाँ एल सेक्सनमा त कट मात्रै देखाइरहेको थियो होइन एल सेक्सन के थियो त कट मात्रै देखाइरहेको थियो त्यही ठाउँमा काटेर हेर्दाखेरि के हुन सक्दो रहेछ त जमिनको ट्रान्सपोर्ट शुल्कको कारणले गर्दाखेरि कट र फिल्ड दुवै हुन सक्दो रहेछ है यो हो त्यो मेन कुरा हामीले यहाँ बुझ्नुपर्ने भनेको बुझिरहेछौ भनेपछि कुनै पनि सेक्सनमा पार्सियल कट भनेपछि पार्सियल कट र पार्सियल फिल छ कि छैन भनेर चेक गर्नु पऱ्यो क्या प्रत्येकचोटि प्रत्येक सेक्सनमा तिमीले चेक गर्नु पऱ्यो किन चेक गर्नु पर्छ भन्दाखेरि पार्सियल कट र पार्सियल फिल फरक फुल कटिङ र अनि पार्सियल कट र पार्सियल फिल भएपछि त के हुन्छ त इक्वेसनै फरक फरक लगाउनु पऱ्यो है भ्यालु नै फरक फरक आउँछ मिल्दै मिल्दैन गरेको त न त ठिक छ त्यही भएर जहिले पनि के गर्नु पऱ्यो त भन्दाखेरि यो हिल रोडवाला हेर है तिमीहरूको एकदम धेरैचोटि सोधाएको छ क्वेसन हिल रोडवाला क्वेसन आउने बित्तिकै के गर्नु पऱ्यो सुरुमा हेर बिस्तारै पढाउँछु म यसरी तिमीले फिगर बनाउनु पऱ्यो ह्याच निकाल्नु पऱ्यो है यो भनेको ह्याच निकालेको हामीले अनि यसरी फिगर बनाउँदाखेरि फेरि के छ त यो फिगरमै पनि फेरि एल सेक्सनमै पनि पार्सियल कट र पार्सियल फिल पनि आउन सक्छ है अहिले त हाम्रो के छ त कट मात्रै आइरहेछ है तिमीहरूको कट मात्रै पनि आउन सक्छ फिल मात्रै पनि आउन सक्छ कट र फिल दुवै पनि आउन सक्छ यही एल सेक्सनमै कट र फिल पनि आउन सक्छ अनि प्रत्येक सेक्सनभित्र पनि के हुन्छ त तिमीहरूको कट र फिल दुवै आउन सक्छ त्यही भएर यस्तो खाले हिसाबमा हामी के गर्छौँ त भन्दाखेरि सबै सेक्सनमा जे पनि आउन सक्छ भने हामी के गर्छौँ जेनरल हिसाबमा के गर्छौँ सबै सेक्सनको कटको एरिया र फिलको एरिया सबै सेक्सनको कटको एरिया र फिलको एरिया छुट्टै छुट्टै निकाल्छौँ छैन भने कट मात्रै छ फिल छैन भने फिलको एरियालाई 0 भने भनिदिन्छौँ होइन अनि त्यो अनुसार चाहिँ हामी फर्दर क्यालकुलेसन गर्छौँ कि बुझिन्छ ल भनेपछि फेरि म दोहोऱ्याउँछु जहिले पनि के गर्नु पर्यो त भने भन्दाखेरि तिमीहरूले सुरुमा ह्याच निकाल्नु पर्यो है जस्तै प्रत्येक सेक्सनमा है प्रत्येक सेक्सनमा सेक्सन अब जस्तै 21 22 23 23 24 25 छ नि तिमीहरूले त सुरुमा त ह्याच निकाल्छौ है ह्याच निकाल्छौ अनि तिमीले के गर्नु पर्छ भन्दाखेरि बी र आर टाइम्स ह्याचलाई कम्पेयर गर्नु पर्यो कि ए बी र आर टाइम्स ह्याचलाई गर्नु पर्यो कम्पेयर गर्नु पर्यो इफ बी इज लेस देन आर एच छ भने के हुनु भयो तिमीहरूको कटमा दिएको छ भने कट नै फुल कटमा हुने भयो फिल्डमा दिएको छ भने के हुनु भयो त फुल फिल्डमा हुनु भयो बुझिरहेको छौ त्यहाँ नोट भनेर लेखेर त बरु एक सेन्टेन्स
नोट भन्नु के लेख्ने इफ है इफ बी इज के त लेस देन बी इफ बी इज लेस देन के त आर टाइम्स एच है इफ बी इज लेस देन आर टाइम्स एच के हो त सेक्सन will be in full cutting or full filling if B is के हो त greater than RH section will be in partial cut and partial fill है यहाँ लेख्नु पर्यो त्यसपछि therefore check for every section हामी यहाँ चाहिँ यो यहाँ हामीले कट 2.02 देखेर मक्ख परेर फुल कटिङको फर्मुला लाउनु भएन कि यहाँ पनि के छ त पुरै कट देखेर मक्ख परेर कटको चाहिँ फुल कटिङको फर्मुला लाउनु भएन यदि यो कट हुँदै पनि यो यस्तो अवस्था आइदियो भने त्यति बेला त हाम्रो पार्शियल कट र पार्शियल फिल आउँछ नि त ए हुन त अब तिमीहरूले यो क्वेसनमा चाहिँ के छ त सबै कट धेरै कट हुने गरी दिएको छ ताकि के छ त जहिले पनि यो कट आइरहेछ तर त्यस्तो भने हुँदैन भोलि चाहिँ यो कट सानो भयो है अनि बी धेरै भयो भने चाहिँ के हुन्छ त यस्तो चाहिँ समस्या आउन सक्छ है त्यो कारण हामी जेनरल हिसाबले जुनसुकै क्वेसन आए पनि मिल्ने तरिका चाहिँ गर्नु पर्यो है अब यही बुकको क्वेसनमा पनि बुकले मिस्टेक गरेछ है डाइरेक्ट सबै कटको फर्मुला लगाइदिएछ सकाइदिएछ त्यसरी गर्ने होइन हिल रोडको हिसाबमा है ट्रान्सफर स्लोको कारणले गर्दा के हुन्छ त असर पर्छ ठिक छ अब हामी अहिले गर्दा चाहिँ के गरौँ अहिले डिटेलमा गरौँ पछि जानिसकेपछि डाइरेक्ट टेबलमा गर्दा पनि हुन्छ त्यो मैले सिक्नलाई अहिले हामी चाहिँ के गरौँ 8 सेक्सन 21 एकचोटि यो सेक्सन 21 को लागि ल्याङ्ग्वेजको फर्ममा फिगर बनाएर एन्सर निकालौँ 22 को लागि निकालौँ 23 को लागि निकालौँ 24 को लागि त्यसरी चाहिँ निकाल्दैन है त ठिक छ अब हामी के जाउँ यति सेक्सन बनिसकेपछि 8 सेक्सन 21 अहिले बुझाउनलाई मैले तिमीलाई फिगर बनाएको भोलि इक्जाममा तिमीले प्रत्येक सेक्सनमा फिगर बनाउनु पर्छ भन्ने जरुरी छैन तर याद रहोस् मिस्टेक चाहिँ हुनु भएन ए झुकिन्छ भने फिगरै बनाएर गर झुकिन्न भन्ने के छ त फिगर नबनाइकन ल्याङ्ग्वेज पनि नलेखन ड्याङ टेबलमा गर्दा पनि हुन्छ यदि आउनु पर्यो तर फेरि ए ल सो भनेपछि पहिलो काम के गर्नु पर्यो सेक्सन 21 मा जहिले पनि हाम्रो टार्गेट के हो फेरि पनि याद गरौँ हामीले भोल्युम निकाल्न खोजिरहेको हो है भोल्युम निकाल्नको लागि एरिया चाहिन्छ एरिया इन्टु लेन्थ गर्ने हो है जस्ट एरिया मात्रै क्यालकुलेसन हो क्या अब त्यो एरिया चाहिँ फुल कटिङ एरिया पनि हुनसक्छ फुल फिलिङ एरिया पनि हुनसक्छ पार्शियल कट एन्ड पार्शियल फिल पनि हुनसक्छ ए भने जहिले नि सुरुमा छुट्याइदिइहाल्ने पार्शियल कट र पार्शियल फिल के हुन्छ त ए त्यो छुट्याइदिइहाल्ने ए अब 8 सेक्सन 1 मा 8 सेक्सन 21 मा बी को भ्यालु कति हेर त बी को भ्यालु कति छ फर्मेसन विड्थ 8 मिटर छ भने बी को भ्यालु कति हुन्छ भन 4 फर्मेसन विड्थ 8 मिटर छ भने 8 मिटर बाइ 2 गरेर के हुन्छ त 4 मिटर हुन्छ 4 मिटर ए यास को भ्यालु कति छ यास को भ्यालु 0 यास को भ्यालु 0 आर को भ्यालु कति छ आर को भ्यालु 8 है 8 therefore r into h गर्दा कति आयो त 0 into 8 गर्दा के आयो त 0 आयो 0 अनि b greater than के आयो त r h आयो हजुर भनेपछि यहाँको सेक्सन कस्तो भयो त partially cut partially fill therefore section is partial cut and partial partial fill cut and partial fill
यही कुरालाई तिमीहरूले यति नगरिकन फिगर बनाउने ट्राई गरेको भए पनि आफै आउँथ्यो। कसरी आउँथ्यो? ए तिमीले के गर्थ्यौ? ए यहाँ तिमीले यो फिगर हेर्थ्यौ, ग्राउन्ड लेभल यहाँ छ भन्थ्यौ है, अनि रोड चाहिँ कहाँ छ त? ए रोड नि यहाँबाट गएको रहेछ भनेपछि रोड नि यहाँबाट गयो। अब जमिन कसरी गयो? जमिन चाहिँ यसरी गयो है, 1:8 गयो, 1:8 गयो। हेर है, यही कुरालाई म फेरि फिगरबाट चाहिँ तिमीलाई बुझाइरहेको छु कसरी चाहिँ यो पार्सल कट र पार्सल फिल भयो। त्यस्तै रोड चाहिँ कसरी गयो? यसरी सिधा गयो है। रोड चाहिँ सिधा कति मिटर गयो? यता 4 मिटर गयो, यता पनि 4 मिटर गयो भने अब यसको स्लोप कति छ त? यसको फेरि आफ्नो स्लोप हुन्छ है, 1:1। साइड स्लोप यहाँ यसरी 1:1 गयो, यहाँ चाहिँ के हो त 1:1 गयो होइन। भने यतिको एउटा थाहा भयो, अरू केही हेर्नै परेन। फिगर यसो बनाउने ट्राई गर्ने बित्तिकै के भयो त यहाँ पार्सल कट र पार्सल फिल चाहिँ देखियो है। अनि अर्को कुरा है, जमिन छ नि, यो जमिन यसरी लगाए पनि हुन्छ, यसरी ल्याए पनि हुन्छ है, तर सबै हिसाबमा एउटै गर्नु पर्यो। कुनैमा यता कुनैमा यता गर्नु भएन, एन्सर चाहिँ के आउँछ त? एउटै आउँछ। ठिक छ सर, अस्ति हामीले फर्मुला लेख्नु बेला यता थियो जमिन, केही फरक पर्दैन, एकै साइडमा राख्नु सधैँ है। अहिले मैले यसरी लेखेको छु भने चाहिँ अब म सबै हिसाबमा गर्छु, यही साइडबाट तान्छु। सबै सेक्सनमा म यसरी नै लान्छु जमिनलाई है। सबै सेक्सनमा यसरी ल्याउनु र सबै सेक्सनमा यसरी ल्याउनु चाहिँ के हो त? एउटै हुन्छ है। भने अब यसरी गयो है। सो अब त गर्ने चाहिँ के हो त? यसको एरिया निकाल्नु त हो नि। अब यति बेला कुन फर्मुला युज गर्नु त? यति बेला कुन फर्मुला युज गर्ने? भोल्युम एरिया अफ कट कति आयो? कुन फर्मुला युज गर्ने? एरिया अफ फिल 1/2 b² है। यसको लागि कुन फर्मुला युज गर्नु भन्दाखेरि हुन त त्यही जेनरल फर्मुला नै हो, तर याजको भ्यालु 0 आइसकेको हुनाले सिम्प्लिफाई गरेर के आउँछ त? एरिया अफ कट चाहिँ 1/2 b² b - rx बाई r - s है। आर के को लागि मानेको छौँ हामीले? आर भयो अरे, यास चाहिँ ब्याङ्किङको लागि हुन्छ नि। कटको लागि हामीले के मानेको छौँ? पी मानेको छौँ होइन, r - p गर्नु पऱ्यो। साइड स्लोप, कटिङको साइड स्लोपलाई हामीले पी भनेको छौँ है। ठिक छ, ल निकाल। त्यस्तै 1/2 b² बाई r माइनस यास गर। ल अब यो क्वेसनले चाहिँ मिस्टेक गरेको हुनाले के छ त? छुट्टै दिएको छैन। तिमीहरूको क्वेसन पढ्यो भने यसले चाहिँ पुरै कटिङ मानेर गर्यो, मिस्टेक गर्यो होइन भने यसले चाहिँ उता फिलिङको लागि स्लोपहरू दिएको छैन। अहिले के छ त? फिलिङको लागि पनि के मान? यो यास र पी फरक हुनसक्छ है क्वेसनमा। अर्को हिसाबमा तिमीले देख्छौ यो यास र पी चाहिँ के हुनसक्छ त? फरक हुनसक्छ। अनि यो आरको भ्यालु पनि के छ त? यो क्रस स्लोप पनि प्रत्येक सेक्सनमा चाहिँ फरक एङ्गलमा ढलेकै हुनसक्छ नि त। त्यही भएर एउटै यो अहिले पो हाम्रो 8 छ होइन, सबैमा सेक्सनमा 8 9 पनि सक्छ, फरक पनि हुनसक्छ है, त्यो पनि ध्यान दिनु। ल निकाल त कति आयो एरिया अफ कट? 1/2 × 4² बाई r भनेको 8, p भनेको चाहिँ हामीले कति 1:1 मान्यौँ होइन, भनेपछि 1 नै गर्छ। p पनि s पनि अहिले 1 नै लिग, तर सबै क्वेसनमा यस्तो नआउन सक्छ, फरक हुनसक्छ p र s को भ्यालु। 1.1428 मिटर स्क्वायर है। त्यस्तै अब फिलको 1/2 ए यो पनि सेम आयो है। यो साइड स्लोप सेम भएको कारणले गर्दाखेरि के आयो त? सेम त सर है। भनेपछि यो बिचमा पर्यो, रोडको बिचमा पर्यो, अनि यो साइड स्लोप पनि हामीले सेम मान्यो भने चाहिँ के हो त? एरिया त अभियसली सेम आउनै परिहाल्यो। भनेपछि यो पनि त्यही नै आयो है। 8 - 1 आयो त 1.1428 मिटर स्क्वायर आयो। ल हेर, भनेपछि यसरी सेक्सनमा चाहिँ तिमीले काम गर्दै जानु पऱ्यो कि। एउटा सेक्सनको काम सक्यो, यसमा हामीले के भयो त? यसरी काटेर हेर्दा चाहिँ यस्तो देखियो है। अनि यहाँ चाहिँ फिलिङ हुँदो रहेछ, किन जमिन यहाँ तल छ है। यहाँ चाहिँ के हुँदो रहेछ त? जमिन चाहिँ यहाँ चाहिँ कटिङ हुँदो रहेछ है। बुझिरहेछौ है? p को भ्यालु 1 नै हुन्छ सर। के को भ्यालु?
p को भ्यालु अब यो हिसाबमा चाहिँ के गरेर उसले छुट्याएर दिएको छैन, त्यही भएर दुइटैको भ्यालु चाहिँ हामीले 1:1 लियौँ, अहिले सेम भयो। अरू क्वेसनमा चाहिँ फरक फरक दिएको हुनसक्छ। के हो सर p भ्यालु? p भनेको साइड स्लोप, यसको स्लोप, s भनेको यसको स्लोप। यस मान्दैन हुन्छ हैन सर? हजुर हजुर, जे माने पनि यो p भने चाहिँ के हो त, कटिङमा चाहिँ जे यो स्लोप p को ठाउँमा यास मान्ने। त्यो त हामीले डेरिभेसन गर्दाखेरि के मानेको भन्ने कुरा हो होइन। डेरिभेसन गर्दाखेरि हामीले अब कटको लागि p मानेको थियौँ अनि फिल्डको लागि चाहिँ यास मानेको थियौँ, त्यही भएर चाहिँ हामीले यसरी फर्मुला लेखेको हुन्छ। जे माने पनि तिमीले p को ठाउँमा RSTUV जे माने पनि भ्यालु राख्ने के हो, तिमीले 1 नै राख्ने हुन्छ होइन। ठिक छ, स्ट्यान्डर्ड नोटेसन छ किताब बुकमा हामीले डिरेक्सन गरेकोमा चाहिँ p छ, त्यही भएर p आयो है। ठिक छ, सेक्सन 1 को बुझ्यो? सेक्सन 1 को बुझ्यो है, फाइनल 21 को। यसरी नै सबै सेक्सनलाई बुझ्यो सर त्यस्तो। हजुर बुझ्यो? बुझ्यो सर। बुझ्यो बुझ्यो है, ल ठिक छ। नबुझ्यो भने फेरि सोध है, तर यो क्वेसन त धेरै लास्टै इम्पोर्टेन्ट रहेछ। त्यस्तै अब सेक्सन 22 मा हेऱ्यो भने 8 सेक्सन 22 ए एउटा न्युमेरिकल हिसाबले चेक गरौँ, अर्को चाहिँ के गरौँ फिगरमै बनाएर चेक गरौँ है। ल न्युमेरिकल हिसाबले चेक गर्दा के भयो त, अहिले जस्तै यहाँ पनि b को भ्यालु 4 मिटर है, r को 8 नै छ है। फेरि मैले भन्दा छु है, सेक्सन वाइज r को भ्यालु फरक फरक दिएको पनि हुनसक्छ टेबल बनाएर। तिमीहरूको ओलिजिबलमा त्यसरी दिएको छ। r को भ्यालु के छ त 8 दिएको छ, याज को भ्यालु कति छ त यहाँ 1.36 छ है। है भनेपछि r टाइम्स याज गर त 8 * 1.36 गर त ल कति आयो? 10.88 10.88 आयो। b लेस देन के आयो त, r याज आयो। भनेपछि देयरफोर सेक्सन के भयो त, सेक्सन के भयो यहाँ कट भयो हुनाले फुल कटिङ भयो। फुल कट एन्ड फिल हुन्न एकैचोटिमा। एकैचोटि फुल कट एन्ड फिल कसरी हुन्छ, हुँदैन है। त्यही भएर कि त फुल कट हुन्छ कि फुल फिल हुन्छ है, कि त पार्शियल कट एन्ड पार्शियल फिल हुन्छ। भनेपछि यदि यो फिगरमा चाहिँ के छ त कट छ भने, फिगरमा कट र अनि यो बी लेस देन यो छ भने सेक्सन फुल कट हुन्छ, फुल कटिङ हुन्छ है। यदि चाहिँ के छ त तिमीहरूको यहाँ फिगरमा यहाँ फिलिङ भइरहेछ अनि यो गाउँ फेरि यो कन्डिसन पनि यही आइरहेछ भनेपछि फुल के हुन्छ त, फुल फिलिङ हुन्छ। भनेपछि यो बी ग्रेटर देन भएको केसको लागि पार्शियल हुन्छ, नत्र भने फिगरमा दिएको छ त्यही हुन्छ है। ल यो हिसाब यो न्युमेरिकली भयो। जस्तै अब फिगर बनाएर हेऱ्यो भने चाहिँ के हुन्छ त, यहाँ जमिन यहाँ छ है, जमिन यहाँ छ, यहाँबाट तिमी खनेर 1.36 मिटर तल गएको छौ हेर है। लजिकल्ली बुझ है यो कुरालाई, यहाँ फिगरबाट मैले बुझाउनु खोजेको है। 1.36 मिटर तल गएर यहाँ रोडमा पुग्यौ तिमी है। अब जमिन चाहिँ यो माथिको त जमिन यसरी गएको छ, 1:8 मा गइरहेको छ जमिन चाहिँ। तर रोड त कसरी जान्छ त, यसरी रोड त सिधा जान्छ है। तर अब रोडको विड्थ कति छ हेर त, 4 मिटर छ नि होइन, 4 मिटर। तर यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ हेर त, ट्रेङ्गलबाट निस्किँदैन है। यहाँ ट्रेङ्गलबाट हेऱ्यो भने चाहिँ के छ हेर त, यसको स्लोप चाहिँ 1:8 छ है। अनि यो हाइट चाहिँ कति छ 1.36 छ भने यो कसरी निकाल्ने, 1.6 * 8 हो त्यही गरे भने त हामीले यहाँ यो हो नि है। हो त्यही कुरालाई, यही फिगरको कुरालाई हामीले न्युमेरिकल लेखेको मात्रै हो कि। भनेपछि यहाँदेखि यहाँसम्म जानको लागि के भयो त तिम्रो 1.36 * 8 बराबर कति भ्यालु आएको थियो, 10.88 जानुपर्ने छ है। यहाँ रोडबाट जमिन छुनलाई हामी 10.88 मिटर जानुपर्ने छ यो साइडमा है। तर हामी चाहिँ रोडको विड्थ चाहिँ हाम्रो त कति छ, टोटल विड्थ 8 चाहिरहेछ भने चाहिँ यतापट्टि 4 मात्रै गयो भयो भनेपछि हाम्रो रोड त यहीँ सक्यो त, यतापट्टि पनि यता सक्यो भने अब त माथि जमिन पुग्नलाई हामी यसरी काट्छौँ भनेपछि हेर त केमा आयो, फुल कटमा आयो कि आएन? आयो सर। आयो हो, यसरी बुझ्नु पऱ्यो कि। ठिक छ, भनेपछि तिमीले यो नगरिकन यति हिसाब गरेर है यहाँ हेरेर यसो फिगर बनाएर गरे पनि भयो है। अथवा सर अब फिगर झमेलातिर नगरौँ सर, यसो गरौँ भने पनि के छ त, ठिक छ केही छैन। फुल कटिङमा आयो, फुल कटिङमा आएपछि अब एरिया अफ कट मात्रै आउनु भयो, एरिया फिल त आउँदैन
है एरिया फिल त आएन है भनेपछि देयरफोर सर हजुर एकचोटि अझै फिगर बुझाइदिनु न ल यो त बुझ्छौ यो कसरी बनाएको त बुझ्छौ ग्राउन्ड हजुर लेभललाई प्लट गरेर यो हजुर आएको होइन भनेपछि यो पार्टलाई तिमीले जुम गरेर हेऱ्यौ भने जमिन यहाँ छ है जमिनबाट चाहिँ तिमीले के भन्छौ खनेर 1.1.36 मिटर तल गएपछि रोडको सेन्टर लाइनमा पुगिन्छ भनेर भनेको हो त भने जमिन चाहिँ यसरी स्लोपमा गइरहेछ 1:8 मा है तर रोड त कसरी जान्छ त रोड त त्यसै ढल्किन्न नि त रोड त सिधा हुन्छ नि त रोड त के हो त यसरी यो लाइनमा यसरी सिधा जान्छ ए रोड सिधा जान्छ तर रोड कति जान्छ भन्ने कुरो अहिले छोडिदेऊ यहाँदेखि यहाँसम्म डिस्टेन्स निकाल पहिला है यहाँदेखि यहाँसम्म डिस्टेन्स निकाल्न सक्छौ यो स्लोपले दिन्छ त्यो चाहिँ भर्टिकल 1 जाँदा होरिजोन्टल चाहिँ 8 जान्छ अरे हाम्रो भर्टिकल अहिले कति गयो 1.36 गयो भनेपछि यति टोटल डिस्टेन्स चाहिँ कति रहेछ त भन्दाखेरि 1.36 into 8 रहेछ त्यो भनेको कति 10 point कति भन्थ्यो अहिले 10 point समथिङ भन्थ्यो अहिले है 10 यहाँदेखि यहाँसम्म 10 रहेछ अब तिमी त रोडको सेन्टर लाइनमा छौ रोडको टोटल विड्थ त 8 मिटर छ भनेपछि तिमी त यतापट्टि त 4 मिटर मात्रै गयो भयो नि त 4 मिटर मात्रै गए पुग्यो नि त भनेपछि यहाँ पुग्यौ यतातिरबाट 4 मिटर चाहिँ तिमी कहाँ पुग्यौ त यहाँ पुग्यौ भनेपछि त रोडको तिम्रो अब टोटल विड्थ यति भयो भने अब रोडलाई तिमी के गर्छौ यसरी साइड स्लोप बनाएर यसरी काटिदिन्छौ नि त भनेपछि केमा आयो त कट सेक्सन केमा आयो त फुल कटिङमा आएन त हो त्यसरी बुझ्नु पर्यो ठिक छ सर जुन सेक्सनमा पनि बी 4 नै हुन्छ अब त्यो बीको कुरा पनि कटवालाकोमा चाहिँ एउटा बी अनि फिलवालाकोमा अर्को बी पनि हुनसक्छ है त्यो क्वेसनले क्लियरली भनेको हुन्छ अहिले चाहिँ हाम्रो क्वेसनले नदिएको हुनाले दुइटाले सेम मान्यौँ हामीले होइन तर के छ त कटिङ र फिलिङको बी पनि फरक हुनसक्छ जसरी स्लोप फरक हुनसक्छ बीको भ्यालु पनि के हुनसक्छ फरक हुनसक्छ सबै चिज भेराइ हुनसक्छ यो यसको स्लोप र यसको स्लोप पनि भेराइ हुनसक्छ अनि बी पनि भेराइ हुनसक्छ अनि यो आर पनि के हुनसक्छ सेक्सन वाइज फरक हुनसक्छ त्यो क्वेसनमा तिमीले क्लियरली हेरेर बुझ्नु पऱ्यो ए अब यो सेक्सन यसरी कटिङ आएको लागि के हो त फर्मुला एरिया अफ कट के हो त ठुलो फर्मुला युज गर्नु पर्यो एस बी स्क्वायर प्लस आर स्क्वायर टाइम्स 2bh प्लस Plus स्क्वायर SH square by R square minus S square. आर स्क्वायर माइनस एस स्क्वायर गरेर ल निकाल्दा कति आयो S square. ल निकाल्दा कति आयो 12.688 आउँछ 688 आउँछ कि नै सर कि 13 हो जस्ट राउन्ड अफ गरेर 13 हुन्छ यस त 1 हैन 1 into 4 square plus 8 square 8 square 2 into 2 into 4 into 4 into 1.36 plus 1 plus 1 into 1.36 square by R is 8 square minus 1 square कति आयो त्यति नै आयो तिम्रो मेरो त्यति आएछ ल तिमीले भनेको फरक हुन पनि सक्छ अरूको हैन यति हाल्छ त कसरी फरक हुन सक्छ सबैको एउटै हाल्नु पर्यो नि बाँकी अरूले पनि निकाल त अल्छी गरिरहेको तिमीहरू अरू निकाल्नु ल उसले निकाल्यो यहाँ बुकमा चाहिँ सर 0.1 सर केही बुझिरहेन छैन सर क्लियर छैन सर एकदमै मटुलो देखिरहेको छ ल आयो पुरै ब्लर हेरिरहेको छ फर्मुला चाहिँ हेरेछ फर्मुला नबुझे पनि फर्मुला त अस्ति साह्रै फर्मुला हो नि त त्यही मात्रै लेखिरहेको छ त्यसमै भ्यालु राखेर ट्राई गर न यहाँ बी स्क्वायर किन यस्तो बुझेन है
कि चाहिँ निस्क्यो त देखियो यो फर्मुला अस्ति हामीले सारेको थियो नि ल भिडियो त फेरि पनि क्लियर आएन यो फर्मुला अस्ति हामीले सारेको थियो नि तिमीले सारेन कपिमा एसपी स्क्वायर प्लस आर स्क्वायर वाला सारे छ सर हो त्यसमै यहाँ भ्यालु राख न यो यहाँ क्लियरली नभए पनि 12.688 आइरहेको छ हो ल भनेपछि उसको पनि आयो भने बुकमा मिस्टेक रहेछ ल 12.688 आयो ल ठिक यही नै हो सर 13.168 नै होला हो मे फेरि हानेको चाहिँ आयो सर तिमीले मैले दुईचोटि हानेको सर पछि चाहिँ 13.186 नै आयो तिमीले यसलाई टाइप गर्ने बेलामा चाहिँ मिस्टेक नगर है क्यालकुलेटरमा कसरी टाइप गर्छौ फ्र्याक्सनमा राख पहिला क्यालकुलेटरमा यस्तो यो बक्स बाई बक्सवालामा राख सर त्यस्तै राख यो माथिको बक्समा यसलाई भर तलको बक्समा यसलाई भर अनि तिमीले डिभाइड बाई अनि यो ब्राकेट राख्न बिर्सिदिन्छौ क्या तिमीहरू यो टाइप गर्छौ होइन तिमीहरूले अनि के गर्छौ अनि डिभाइड बाई गर्छौ अनि 8 स्क्वायर अनि -1 गरिदिन्छौ के यस्तो गर्न पाउन्न यसलाई ब्राकेटमा राख्नु पर्यो नि यसरी है त्यो भएर पनि मिस्टेक भएको हुनसक्छ किताबकै ठिक छ सर 13.186 8 स्क्वायर -1 स्क्वायर तिमीले टाइपिङमा नबिगार 13.186 यास कति छ सर त्यो यसको भ्यालु 1 मुदुर आइरहेको सर के भयो कन्स्टेन्टली बन्द रहेछ फेरि नेटले होला कि नेट फुल टावर छ चल्न सर ठिक छ 13 त्यही आयो छ मिस्टेक थियो त्यो हतार नगरिकन टाइप गर है त अब हेर तिमीले अब बाँकी अरू दुईटाको त्यसरी गर्न सक्छौ यस सर सक्नु त सर अब नि लास्टको के आउँछ होला लास्टको पार्शियल कट र पार्शियल फिल आउँछ कि कटिङ आउँछ कि जिरो आउँछ कि के आउँछ दुई आउँछ होला सर दुईटै आउँछ निमाको पार्शियल कट पार्शियल फिल आउँछ सर दुवै आउँछ ल है त अब यहाँ भिडियो पनि अनक्लियर आयो होइन तिमीले के गर्नु पर्यो भन्दाखेरि अलिकति मलाई हेल्प गर्नु पर्यो के हेल्प गर्नु पर्यो तिमीले यसको काम सोल्युसन गर्नु पर्यो है सोल्युसन गरेर के गर्नु पर्यो सोल्युसन कसरी गर्नु पर्यो भन्दाखेरि अब तिमीले चेनेज है यहाँ भिडियो क्लियर आएन कि चेनेज अनि त्यसपछि एरिया है एरियाभित्र चाहिँ कट र के त फिल है कट र फिल अनि लेन्थ है अनि भोल्युम पनि के त कट र फिल है यसो गरेर चेनेज 21 को लागि हामीले अहिले निकाल्यौ नि कति निकालेको थियो भन त है 1 पोइन्ट कति थियो नि भन त यो कट कति आएको थियो 1.1428 1.1428 फिल कति आएको थियो सेम ए यो दुईटै आएको थियो सेम आएको थियो है मिटर स्क्वायरमा आएको थियो त्यसो 21 को आयो 22 23 24 25 है अब 22 23 24 को के आउला तिमीहरूको अब फिल नआउला है कट मात्रै आउला यो आउला होइन अनि त्यसमा फेरि के आउला त 25 मा दुईटै कट र फिल आउला है बुझिरहेछौ अब लेन्थ भनेको यहाँ सुरुमा ड्यास गर्ने 21 देखि 22 सम्म पुग्दा कति डिस्टेन्स जान्छ भन त 30 मिटर हैन 30 मिटर हैन 30 सबैको 30 हो नि ए हजुर अब यो भोल्युम अफ कट निकाल्न सक्छौ मल्टिप्लाई गर्दिने एरिया यतिकै भोल्युम निक्लिन राजा पहिला के गर्नु पर्यो मिन एरिया निकाल्नु पर्यो अझै यहाँ थप्नु पर्यो ल मिन एरिया होइन मिन एरिया एरियामा पनि कट र फिल है भिडियो चाहिँ क्लियर आएन है मिन एरियामा पनि के छ त कट र फिल गर्नु पर्यो मिन एरिया कुन लिने अब दुईटाको मिन गरेर बल्ल एउटा आउँछ नि होइन त्यही भएर माथिको लागि ड्यास गर माथिको लागि ड्यास गर अनि कटको के गर त यो प्लस यो डिभाइडेड 2 गरेर यहाँ लेख यो प्लस यो डिभाइडेड 2 गरेर यहाँ लेख यो प्लस यो डिभाइडेड 2 गरेर यहाँ लेख यो प्लस यो डिभाइडेड 2 गरेर कहाँ लेख त यहाँ लेख त्यस्तै फिलको पनि के छ त यो प्लस यो डिभाइडेड 2 गरेर यहाँ लेख यो प्लस यो डिभाइडेड 2 गरेर यहाँ लेख छैन भने के हुन्छ त रित्तो जोडेर डिभाइडेड 2 गर्दा के आउँछ रित्तो आउँछ 0 आउँछ छैन भने के लेख त 0 लेख है भनेपछि मिन एरिया आयो अब मिन एरिया इन्टु फेरि के अब भोल्युम निकाल्नको लागि
यो मिन एरिया इन्टु के अरे त यो मिन एरिया यहाँबाट आउँछ यो पनि मिन एरिया पनि यहाँबाट आउँछ ए मिन एरिया इन्टु लेन्थ गरेर के गर्छौ त तिमी यहाँको भोल्युम निकाल्छौ अनि यो मिन एरिया इन्टु यो लेन्थ गरेर के गर्छौ त यहाँ भोल्युम निकाल्छौ जुन जुन छ त्यसको भ्यालु आउला नभएको चाहिँ के आउला त 0 आउला ए सर भोल्युम पनि कट फिल हैन भोल्युम पनि कट फिल हो दुइटै हो है नभए पनि तिमीले जुनसुकै हिसाबलाई पनि के गर त कट फिल भने दुइटै छुट्याएर गर है अब पुरै सबै कटायो भने पनि केही छैन फिल के हुन्छ त 0 0 0 आउँछ केही फरक पर्दैन अनि यसरी अब के गर्न सक्छ कट र फिलको भोल्युम निकाल्न सक्छौ अनि तिनीलाई एड गरेर टोटल निकाल्न सक्छौ सक्यो हाम्रो काम त्यति हो सकिन्छ सर ल त्यो ट्राई गर है त अब भिडियो त्यति क्लियर पनि आएन एनिवेज अब योभन्दा बढी गरेर धेरै पनि हुन्छ ल अब यो खाली हिसाब अझै हामी अर्को खाली हिसाब चाहिँ गरौँला भोलिको क्लासमा होइन तिमीले अब मैले चाहिँ क्लासमा दुईवटा क्वेसन गराउँछु आजको एउटा भयो अर्को भोलि गराउँछु होइन नेक्स्ट क्लासमा गराउँछु तिमीले चाहिँ अब के गर्नु पऱ्यो ओल्ड इज गोल्ड टक्कै हेर्नु पऱ्यो त्यहाँ एकदम धेरै क्वेसन दिइरहेको छ प्रत्येक वर्ष कम्तीमा एउटा हिसाब यस्तो आएकै छ है भने त्यसलाई चाहिँ तिमीहरू अन द स्पट तयारी हुनु पऱ्यो पठाउनु भएको छ सर हजुर ओल्ड इज गोल्ड पठाउनु भएको छ ओल्ड इज गोल्डमा ग्रुपमा हालिदिउँला है त ल सर ल हालेछ सर हाल्नु पर्दैन सर हालेछ सर सरले सबै सब्जेक्टको हाल्नु भएको छ सरले ए ल छ भने चाहिँ त्यहीँबाट हेर है त ल